भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो कर्तुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। कृषि गणना 2068 मा नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 32% रहेको उल्लेख छ। त्यस वर्ष धानको कुल गृहस्थ उत्पादनमा 12% योगदान थियो। नेपालमा कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर छ, जसमध्ये लगभग 50% जमिनमा धान खेती हुँदै आएको छ। सबैभन्दा बढी आर्थिक वर्ष 2060-61 मा 15,59,436 हेक्टरमा धान खेती भएकोमा 44,55,772 मेट्रिक टन धान फलेको थियो। आर्थिक वर्ष 2077-78 मा 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। पछिल्लो 30 वर्षमा धान उत्पादनमा 60% र उत्पादकत्वमा करिब 59% वृद्धि भएको छ। तर यो वृद्धि देखाउने दाँत बाहेक केही होइन। नेपालको उत्पादनले धान्न नसकेरै वार्षिक अरबौं रकम बराबरको धान चामल तेस्रो मुलुकबाट आयात हुँदै आएको छ। कृषि प्रधान देश मुख्य बाली नै सबैभन्दा बढी परनिर्भरता रहनु त्यो भन्दा लज्जाको विषय अरु के नै हुन सक्छ। यो रिपोर्ट हेर्नुहोस्। नेपालको मुख्य बाली हो धान। आर्थिक वर्ष 2077-78 मा 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। धानको उत्पादन घट्दा कुल गृहस्थ उत्पादन जीडीपीमा असर पर्छ भने उत्पादन बढ्दा जीडीपी माथि उक्लिन्छ। नेपालमा धानको उत्पादन बढ्नु र घट्नुमा मौसममै निर्भर भएको देखिन्छ। जुन वर्ष मौसम अनुकूल हुन्छ त्यो वर्ष धानको उत्पादन बढेको र मौसम प्रतिकूल भएका बखत उत्पादन घटेको देखिन्छ। हो, अहिले पनि कुल खेतीयोग्य जमिनको 50% मा पनि सिँचाइको सुविधा छैन। नेपालमा कुल खेतीयोग्य जमिनको क्षेत्रफल 30,91,000 हेक्टर छ। कुल खेतीयोग्य जमिन मध्ये लगभग 50% जमिनमा धान खेती हुन्छ। धानको चाहिँ एउटा स्वभाव के छ भनेदेखि धेरै पानी चाहिने बाली हो। धेरै पानी चाहिने बाली हो। त्यस कारणले गर्दाखेरि जति हामीले सिंचाइ क्षेत्र बढाउन सक्यौं त्यति धान क्षेत्रफल चाहिँ बढ्न सक्ने अवस्था छ। तर अहिलेको अवस्था भनेको 14,91,000 हेक्टरमा चाहिँ हामीले धान खेती गर्छौं। त्यो मध्येमा चाहिँ हाम्रो लगभग 2,75,000 हेक्टरमा चाहिँ हाम्रो चाहिँ प्रदेश नम्बर 1 मा हुन्छ। प्रदेश नम्बर 2 मा चाहिँ 3,65,000 हेक्टरमा हुन्छ। बागमती प्रदेशमा चाहिँ लगभग 1,15,000 हेक्टरमा खेती हुन्छ। गण्डकी प्रदेशमा 1,08,000 मा, लुम्बिनी प्रदेशमा अब यो दोस्रो हो हाम्रो 2 नम्बर प्रदेश पछाडि लुम्बिनी प्रदेश लगभग 3,03,000 हेक्टरमा चाहिँ हुन्छ। कर्णाली प्रदेशमा जम्मा 38,000 हेक्टरमा हुन्छ भने सुदूरपश्चिममा 1,64,000 हेक्टरमा चाहिँ धान यो बर्खे धान खेती हुन्छ। अनि समग्रमा चाहिँ हाम्रो चाहिँ लगभग 2 नम्बर प्रदेश अनि अब केही हदसम्म गण्डकी प्रदेश अनि लुम्बिनी प्रदेश यी खेतीहरूमा चाहिँ हाम्रो चाहिँ अब यो चैती धान भन्छौँ हामीले चाहिँ स्प्रिङ राइस, त्यसमा चाहिँ पनि खेती हुने गरेर 1,23,000 हाराहारीमा चाहिँ हेक्टरमा चाहिँ चैती धान हुन्छ। त्यो गरेर हामीले चाहिँ गत साल टोटल चाहिँ हाम्रो चाहिँ हेक्टर चाहिँ गर्दाखेरि 14,73,000 हेक्टरमा चाहिँ हाम्रो धान खेती भएको थियो। यो धान खेती हुने सबभन्दा बढी क्षेत्रफल भएको चाहिँ प्रदेशहरूमा 2 नम्बर प्रदेश, त्यसपछि लुम्बिनी प्रदेश दोस्रोमा रहेको छ। अनि
त्यसपछि हाम्रो चाहिँ प्रदेश नम्बर 1 तेस्रोमा रहेको छ। यो चाहिँ सबभन्दा धेरै चाहिँ धान खेती क्षेत्रफल हुने प्रदेशहरूमा सबभन्दा थोरै हुने भनेको कर्णाली चाहिँ प्रदेश हो, जम्मा 38,000 हेक्टरमा चाहिँ धान खेती हुन्छ। अधिकांश जमिन आकाशीय सिँचाइमा निर्भर छ। धान लगाउने मौसम असार साउनमा वर्षा भएन भने सिफारिस भए जति जमिनमा धान रोपाई हुन सक्दैन। सरकारको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ। तर स्थानीय उत्पादनको माग धान्न नसकेपछि चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 74 अर्ब रुपियाँको खाद्यान्न आयात भएको छ, जसमा चामल मात्रै 28.5 अर्ब रुपियाँ भन्दा बढीको आयात भएको छ। अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफलमा 1% र धान उत्पादनमा 1.3%ले वृद्धि पनि भएको छ। तर धान बालीको उत्पादकत्व वृद्धिको दर निकै कम रहेको छ। पछिल्लो 30 वर्षमा धान उत्पादनमा 60% र उत्पादकत्वमा करिब 59% वृद्धि भएको कृषि विभागको तथ्याङ्क भए पनि आयात दिन प्रतिदिन बढ्दै गएको छ। ६३ लाख मेट्रिक टन चाहिँ हामीलाई चाहिँ धान चाहिँ चाहिन्छ। त्यो अब हामीले चाहिँ अहिले हाम्रो नेपालको चाहिँ मिलिङ इफिसियन्सी हुन्छ, धान कुटाएर कति किलो चामल आउँछ भन्ने हिसाबबाट चाहिँ 100 किलो चामल कुटाउँदाखेरि 63 किलो मात्रै हाराहारीमा चामल आउने चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ प्रेजेन्ट स्टाटसले गर्दाखेरि करिब 66 लाख चाहिँ मेट्रिक टन चाहिँ हामीलाई धानको आवश्यक पर्छ र हामीसँग चाहिँ 56,21,000 मेट्रिक टन चाहिँ हाम्रो उत्पादन छ। त्यस कारणले गर्दाखेरि 10 लाख मेट्रिक टन जति हामीमा अहिले चाहिँ ऊ छ। चामल खाने बानी चाहिँले गर्दाखेरि 10 लाख मेट्रिक टनको हाराहारीमा चाहिँ हाम्रो चाहिँ धान उत्पादन कमी हो। तर अरू के हो भनेदेखि हामीसँग चाहिँ लगभग के छ भने लगभग 25-25.5 लाख मेट्रिक टन चाहिँ मकै उत्पादन हुन्छ। त्यस्तै 20 लाख मेट्रिक टनको हाराहारीमा चाहिँ गहुँ उत्पादन हुन्छ। कोदो चाहिँ हामीलाई लगभग 3 लाख मेट्रिक टनको हाराहारीमा चाहिँ कोदो उत्पादन हुन्छ। यो सबै खाद्यान्नहरू हामीले मिलाएर खाने हो भने हामीलाई चाहिँ देशमा खाद्यान्नको चाहिँ अवस्था चाहिँ आयात गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। तर चामल हामीले चाहिँ अलिक बढी चामल खाने, इन्डियामा चाहिँ लगभग 70-80 किलो चाहिँ चामल खान्छ भने हामीले चाहिँ धन्य त्यसको चाहिँ अलिकति बढी, अब चाहिँ धन्य डबल त नहुनु धेरै नै बढी, हामीले चाहिँ 134 किलो 35 किलो चाहिँ हामी चामल खाएको छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ चामलमा अलिकति हामी चाहिँ 18मा छौँ। कृषि प्रधान देश अझ मुख्य बाली धानमै सबैभन्दा बढी परनिर्भरता रहनु त्योभन्दा लज्जाको विषय अरू के नै हुन सक्छ। प्रत्येक वर्ष असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। यस वर्ष पनि स्थानीय जनप्रतिनिधि, मन्त्री, नेता, कार्यकर्ता र कलाकार असार 15 गते खेतमा झुल्किएका थिए। खेतमा पुगेर चर्का भाषण गरे र फर्के। अरू दिन खेतमा पाइलै टेक्न मन नगर्नेहरू सामाजिक सञ्जालमा भिडियो फोटो हाल्नकै लागि भए पनि हिलोमा पस्नेहरूको भुइँचो नै लाग्ने गरेको छ। तर किसानहरू 365 दिनै खेतमा बिताउनुको विकल्प नै छैन। तर नियमन गर्ने निकाय कानले सुनेको भरमा वास्तविक किसानसँग कुनै परामर्श नै नगरी घुम्ने कुर्सीमा एसीको हावा खाएर नीति निर्माण गर्छन्। पहिला खेतको डिलमा बसेर मुखियाले हलिया कमैयालाई काम लगाएर आफ्नो बकारी मात्रै भर्ने सामन्ती प्रथा थियो। अहिले त्यही सिको गरेका छन् सरकारी निकायहरू। समयमा मल दिन नसक्ने, बिउ बिजन दिन नसक्ने, सिँचाइ पुर्याउन नसक्ने, तर कुल गृहस्थ उत्पादनमा धानको योगदान खोज्ने सरकारको पनि गजबको प्रवृत्ति छ। कृषि प्रधान देश भनेर के गर्नु? समयमा मल बिउ बिजन नपाएर
किसानहरू रुनु न हाँस्नु अवस्थामा थुप्रै पटक पुगेको हामीले देखेका छौँ। पानीको कमी छैन, तर खेतसम्म पुर्याउन कुलो छैन, नहर छैन। कहिले पानी पर्ला र बाली नाली लगाउला भन्ने चिन्तामा हुन्छन् किसानहरू। अहिले पनि 50% जमिन आकाशे पानीको भरमा खेती गर्नुपर्ने अवस्था छ। हो, यस्तै समस्याले जकडिएको छ कृषि प्रधान देशमा। गत वर्ष मलको चरम अभाव खेप्नु पर्यो किसानले। यस वर्ष रासायनिक मलको केही सहजता भए पनि कतिपय किसानहरूले धान रोप्ने बेलामा मल पाएका छैनन्। देशभर 13,71,706 हेक्टरमा रोपाई हुने कृषि विभागको तथ्याङ्क छ। यसमध्ये अहिलेसम्म 56.61% अर्थात् 7,76,490 हेक्टरमा रोपाई भएको छ। गत वर्षको सोही अवधिको 60.66% अर्थात् 8,32,133 हेक्टरमा रोपाई भएको थियो। यसपालि समयमै मनसुन सक्रिय भए पनि रोपाईमा केही कमी आएको छ। गत वर्ष रोपाई हुने क्षेत्रफलको 98% रोपाई भएको थियो। यो वर्ष देशभर रोपाईको अवस्था कस्तो छ त यो रिपोर्ट हेर्नुहोस्। गाउँ घरमा असारको चट्टारो छ। मानव रोपेर मुरी फलाउने यो महिना किसानहरू खेतका गरा र आलीमै दिन बिताउँदैछन्। धान रोप्ने यो मनसुनी मौसममा आकाशे पानीले पनि राम्रै साथ दिएको छ। तर पनि गत वर्षको भन्दा यस वर्ष यही अवधिमा रोपाई कम भएको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा आर्थिक वर्ष 2077-78 मा 8.89% धान उत्पादन बढेको छ। आर्थिक वर्ष 2076-77 मा धानको उत्पादन 51,51,000 मेट्रिक टन भएको थियो भने आर्थिक वर्ष 2077-78 मा 56,10,000 मेट्रिक टन धान उत्पादन भएको थियो। नेपालको आर्थिक वृद्धिमा मुख्य हिस्सा हुने धान कुल गृहस्थ उत्पादनमा 1/4 हिस्सा हुने गरेको छ। तर विडम्बना कृषि प्रधान देश बनेर के गर्नु? समयमा मल बिउ बिजन नपाएर किसानहरू रुनु न हाँस्नु अवस्थामा थुप्रै पटक पुगेको हामीले देखेका छौँ। गत वर्ष किसानले धानमा छर्न मल नपाएर ठुलै शास्ति बेहोरेका थिए। गत वर्ष जस्तो यस वर्ष त्यति विघ्न समस्या नपरे पनि गोड्ने बेलामा मलको समस्या हुने देखिएको छ। असार र साउनमा किसानले पाउने गरी 80,000 मेट्रिक टन मल खरिद गर्न 3,83,82,75,00,000 रुपैयाँमा ठेक्का दिएकोमा जोशी बीज प्रणालीले समयमै मल ल्याउन नसकेकै कारण मलको अभाव हुने देखिएको छ। 12 खर्ब भन्दा बढी के अरे घाटामा मुलुक चलिसकेको अवस्था छ। मासिक तपाईँको अर्बौं रुपियाँको चाहिँ चामल मात्रै किन्ने गरेको छ। यो कहिलेसम्म टिक्छ? किनभने एउटा विशेष कार्यक्रम नल्याएर एउटा पकेट एरिया नबनाएर आजसम्म पनि मुलुकमा कहाँ धानको पकेट एरिया कहाँ हो? गाई पालन गर्ने कहाँ हो? भेडा पालन गर्ने कहाँ हो? तरकारी फलफुल उत्पादन गर्ने कहाँ हो? छ कुनै नीति नियम पकेट एरिया कुनै छ? त्यो केही पनि नगर्दाखेरिको हालत हो यो। अब भोलिका दिनमा यदि गरिँदैन भने अबेर हुन्छ। कृषि योग्य धान खेती हुने ठाउँमा पनि प्लटिङहरू भइरहेछन्। यसरी भोलिका दिनमा अगाडि मुलुक चाहिँ जाला जस्तो मलाई लाग्दैन र नितान्त रूपमा चाहिँ कृषिलाई अगाडि बढाउनका लागि विज्ञहरूको सुझावमा एउटा चाहिँ पकेट एरियाहरू हुनुपर्छ। कुन ठाउँमा के को उत्पादन हुन्छ, जस्तो हिमालतिर चाहिने स्याउ उत्पादन हुन्छ भने तराईतिर व्यापक धानको उत्पादन हुन्छ नि। पहाडतिर तपाईँको भेडा बाख्रा गाई पालनहरू हुन्छन् नि। यसको पहिचान गरेर अगाडि बढ्नुपर्छ र नगरपालिकाले अहिले हदसम्म हामी नगरपालिकाभित्र चाहिँ
यसरी कृषि योग्य जमिनहरूलाई चाहिँ पहिचान गरेर तपाईँको गाई फार्म बाख्रा फार्महरूलाई च्याउ खेतीहरूलाई प्रोत्साहन दिएर तरकारी ग्रिन तरकारी भेजिटेबलहरू सम्पूर्णको चाहिने उत्पादनमा व्यापकता ल्याउनका लागि नगरपालिकाले विधि विधान बनाएर अगाडि बढेको कुरा मैले चाहिँ जानकारी गराउँछु। जोशी बीज सेन्टरले कृषि सामग्री कम्पनीबाट 60,000 मेट्रिक टन युरिया र साल्ट ट्रेडिङबाट 20,000 मेट्रिक टन डिएपी ल्याउन ठेक्का पाएको थियो। उसलाई मल ल्याउन दिएको जेठ 31 गतेको समय गुज्रिसकेको छ। यो वर्ष पनि गत वर्षकै अभिगत हुने होइन भन्ने चिन्तामा छन् किसानहरू। गत वर्ष समयमै रासायनिक मल ल्याउन नसक्ने सैल्युङ इन्टरप्राइजेज र मुक्तिनाथ कृषि विकास लिमिटेडलाई सरकारले कालो सूचीमा राखेको छ। मल आयात नहुँदा रोपाईको मुखमै मलको चरम अभाव भएको थियो। त्यसपछि कृषि सामग्रीले ठेक्का रद्द गरी धरौटी समेत जफत गरेको थियो। देशभर 13,71,706 हेक्टर रोपाई हुने कृषि विभागको तथ्याङ्क छ। त्यसमध्ये अहिलेसम्म 56.61% अर्थात् 7,76,490 हेक्टरमा रोपाई भएको छ। गत वर्षको सोही अवधिको 60.66% अर्थात् 8,32,133 हेक्टरमा रोपाई भएको थियो। यसपालि समयमै मनसुन सक्रिय भए पनि रोपाईमा केही कमी आएको छ। हामी धान रोप्न सकिरहेको छौँ। अहिले अलिकति बढी रोपिसक्नु पर्ने थियो। पानी त सुरुमै आएको थियो, तर अहिले चाहिँ ठुलो पानीहरूका कारणले चाहिँ अलिकति धान रोप्नलाई पनि चाहिँ मान्छेहरूलाई चाहिँ निस्केर गर्नलाई अलिकति स्टप भएर चाहिँ अलिक ढिलो भइरहेको छ। हुन त हामी साउनको 15-20सम्म नै धान रोप्छौँ र चाहिँ खास गरी उच्च पहाडहरूमा चाहिँ जुम्ला कर्णाली प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा त राम्रो रोपाई भइसकेको छ। 80भन्दा माथि नागिसकेको छ, 85-86 पुगिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो समस्या छैन। तर फेरि आइदिइरह्यो भने त्यो त हाम्रो धान रोपाई पनि त फेरि डिस्टर्ब हुन्छ। करिबन 15 लाख हेक्टरमा योपालि धान रोपेर हामी चाहिँ करिबन चाहिँ 60 लाख मेट्रिक टन चाहिँ फलाउने हामीले लक्ष्य ल्याएका छौँ। त्यो लक्ष्य पुरा गर्न पनि फेरि ठुलो पानी आइदिरहेको थिएन, भेल आइदिरहेको, बाढी आइदिरहेको भने यसले पनि चाहिँ हामीलाई समस्या गर्छ भन्ने लागिरहेको छ। अहिलेसम्म हामीले चाहिँ अबको 1 हप्ताभित्र चाहिँ हामी चाहिँ एउटा डेटा चाहिँ सबै ठाउँबाट कलेक्सन हुन्छ र हामीले के भनेका छौँ भनेदेखि चाहिँ यो असारको 20 गतेसम्मको चाहिँ एउटा प्रारम्भिक रिपोर्ट तयार गर्न चाहिँ हामी लागिरहेका छौँ। त्यो रिपोर्ट आउन बाँकी छ। रिपोर्ट आएपछि यहाँहरूलाई फेरि कम्युनिकेसन गर्छौँ र त्यो रिपोर्ट आइसकेपछि अब हामीले चाहिँ उहाँहरूलाई किसानहरूलाई चाहिँ हामीले अर्को वर्षको कार्यक्रममा कसरी एड्रेस गर्न सकिन्छ। खास गरी बिउको कुराहरू हुनसक्छ, मलको कुराहरू हुनसक्छ, प्रविधिको कुराहरू हुनसक्छ। यसलाई कसरी एड्रेस गर्ने भन्ने विषयमा चाहिँ हामी यसलाई छलफललाई व्यापकता बनाइरहेका छौँ र सङ्घीय सरकारबाट चाहिँ हाम्रो दायित्व पनि मुख्य रूपमा चाहिँ हामीले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेसन गर्ने हो। त्यो कोअर्डिनेसन हाम्रो शाखाहरूले महाशाखाहरूले गरिरहनु भएको छ। गत वर्ष रोपाई हुने क्षेत्रफलको 98%मा रोपाई भएको थियो। सबैभन्दा बढी कर्णाली प्रदेशमा 83.58% रोपाई भएको छ। कर्णालीमा 38,385 हेक्टरमा रोपाई हुन्छ। दोस्रोमा लुम्बिनी प्रदेशमा 80.50% रोपाई भएको छ। यहाँ 3,03,593 हेक्टरमा रोपाई हुन्छ। तेस्रोमा सुदूरपश्चिम प्रदेशमा 75.54 र बागमतीमा 61% रोपाई भएको छ। प्रदेश 1 मा 46.58, प्रदेश 2 मा 39.28 र सबैभन्दा कम गण्डकीमा 30.57% रोपाई भएको कृषि विभागले जनाएको छ। तथ्याङ्क अनुसार बढी धान फल्ने तराई र मध्य पहाडमा गत वर्षको यही अवधिको तुलनामा रोपाई कम छ। उच्च पहाडमा भने रोपाई बढेको छ। उच्च पहाडमा 48,193 हेक्टरमा रोपाई हुन्छ। यसमध्ये 56.7%मा रोपाई भएको छ।
गत वर्ष यही अवधिमा उच्च पहाडमा 53% मात्रै रोपाई भएको थियो। मध्य पहाडमा 53.69% मा रोपाई भएको छ। तराई क्षेत्रमा अहिलेसम्म 57.64% रोपाई भएको छ। कृषि विभागका अनुसार तराई क्षेत्रमा 9,77,414 हेक्टरमा रोपाई हुन्छ। गत वर्ष यही अवधिमा तराईमा 62.38% रोपाई भएको थियो। सबैभन्दा बढी कर्णाली प्रदेशमा 83.85% रोपाई भएको छ। कर्णालीमा 38,385 हेक्टरमा रोपाई हुन्छ। दोस्रोमा लुम्बिनी प्रदेशमा 80.50% रोपाई भएको छ। यहाँ 3,03,593 हेक्टरमा रोपाई हुन्छ। तेस्रोमा सुदूरपश्चिम प्रदेशमा 75.54 र बागमतीमा 61% रोपाई भएको छ। प्रदेश 1 मा 46.58, प्रदेश 2 मा 39.28 र सबैभन्दा कम गण्डकीमा 30.57% रोपाई भएको कृषि विभागको तथ्याङ्क छ। सरकारले कृषि क्षेत्रमा प्रत्येक वर्ष बजेट बढाउँदै लगे पनि परनिर्भरता झन बढ्दै गएको छ। धान चामलमा विगत र अहिलेको अवस्था कस्तो छ त यो रिपोर्ट हेर्नुहोस्। हो हामीसँग धान उत्पादन र व्यापारको गर्विलो इतिहास छ, तर इतिहास कहिल्यै वर्तमान हुन सक्दैन। सन् 60 को दशकमा वर्तमानको सबैभन्दा ठूलो धान चामलको निर्यात गर्ने देश भारतलाई चामल निर्यात गर्ने मुख्य देशहरू मध्येमा थियो नेपाल। सन् 1961 मा भारतले 7,36,000 मेट्रिक टन र बंगलादेशले 4,91,000 मेट्रिक टन धान चामल आयात गरेको बेला नेपालले 2,89,000 मेट्रिक टन चामल निर्यात गरेको थियो, जसको त्यो बेलाको मूल्य 4 करोड 30 लाख अमेरिकी डलर थियो। यो क्रम सन् 1985 को मध्यसम्म घट्दो क्रममा चलेको थियो। 1985 मा नेपालले 1 करोड 30 लाख अमेरिकी डलर बराबरको 59,000 मेट्रिक टन चामल निर्यात गरेको थियो। तर 90 को दशकको सुरुवातसँगै नेपालको धान चामल व्यापारको नक्सामा परिवर्तन आयो र नेपाल निर्यातक देशबाट आयातकर्ता बन्न पुग्यो। जबकि त्यसको केही अगाडिदेखि भारत र भियतनामले आफ्नो अवस्थामा लगातार सुधार गर्दै गएर वर्तमानका पहिलो र तेस्रो ठूला चामल निर्यातक देश बनेका छन्। सन् 2015 मा भारतले 6 अर्ब 38 करोड अमेरिकी डलर बराबरको 1 करोड 9 लाख मेट्रिक टन र भियतनामले 2 अर्ब 84 करोड अमेरिकी डलर बराबरको 68,32,000 मेट्रिक टन चामल निर्यात गरेका छन्। भारत र भियतनामको बीचमा दोस्रो स्थानमा थाइल्यान्ड रहेको छ। उक्त वर्ष उसले 4 अर्ब 54 करोडको चामल निर्यात गरेको थियो भने नेपालले 21 करोड 54 लाख डलर बराबरको 5,31,000 मेट्रिक टन धान चामल आयात गरेको थियो। सन् 80 को दशकमा धान चामल निर्यात गर्दै आएको नेपाल 90 को दशकपछि पूर्ण रूपमा धान चामलको आयातकर्ता बनेको छ। विश्व खाद्य तथा कृषि संगठनको तथ्याङ्क अनुसार सन् 2018 मा विश्वमा धानको उत्पादकत्व 4.7 टन प्रति हेक्टर रह्यो। सबभन्दा धेरै धान उत्पादन गर्ने देश चीनमा उत्पादकत्व 7.0 टन प्रति हेक्टर छ। बंगलादेशको 4.7, भुटानको 4.3, भारतको 3.9, पाकिस्तान र श्रीलंका दुवैको समान 3.8 टन प्रति हेक्टर छ। बढ्दो शहरीकरणका कारण र भू उपयोग नीतिलाई दरोसँग
कार्यान्वयन गर्न नसक्दा खेतीयोग्य जमिनको खण्डीकरण तथा घडेरीकरण दिनानुदिन बढिरहेको छ। युवाहरूको खेतीप्रति विरक्ति पढेकाले हलो छोड्ने र कमाएकाले थलो छाड्ने प्रवृत्ति, गुणस्तरीय मलबिउको कमी, सिंचाई सुविधाको अभाव, जलवायु परिवर्तनको नकारात्मक असर, भण्डारणको अपर्याप्तता, श्रम अभावका कारण लागत वृद्धि, माग अनुसार धान चामलको गुणस्तर र मूल्यमा स्वदेशी धानले प्रतिस्पर्धा गर्न नसक्नु जस्ता कारणले धान चामल आयात बढ्दै गएको हो। यसपालि धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि नारा सहित धान दिवस मनाइरहँदा नीति निर्माण तहदेखि स्थानीय निकाय र आम जनतासम्मको ध्यान उत्पादन र उत्पादकत्व बढाउन खेल्नुपर्ने प्राविधिक पक्षतिर पनि पुग्न जरुरी छ। नेपालको कृषि क्षेत्रको दीर्घकालीन विकासको दुई ठूला योजनाहरू दीर्घकालीन कृषि योजना सन् 1995 देखि 2015 र 2015 देखि 2035 को कृषि विकास रणनीतिले धान खेतीलाई महत्व नदिनु भनेको विगत र पछिका 40 वर्षका लागि धानको विकास नगर्नु नै हो। नेपालको कृषि क्षेत्रको विकासका लागि बनेको राष्ट्रिय कृषि नीति 2061 ले नै धान खेतीलाई विशेष महत्व दिएको थिएन। हरेक आर्थिक वर्षको बजेटमा सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखे पनि व्यवहारमा नीतिगत स्पष्टता कायम गर्न नसक्दा कृषिका समस्या घटेको अवस्था देखिँदैन। जमिनको खण्डीकरण र घडेरीकरणले व्यावसायिकता र बाली विस्तारमा नकारात्मक असर पुर्याएको छ। भूमि बैंकको अवधारणा आएको छ जसको कार्यान्वयन पक्ष हेर्न बाँकी नै छ। हो, हाम्रो इतिहास गर्विलो छ, तर इतिहास भनेको इतिहास नै हुन्छ। सम्झिँदा गर्व अवश्य महसुस हुन्छ, तर वर्तमानलाई नकार्न सकिँदैन। 60 को दशकमा नेपालले अहिलेको सबैभन्दा निर्यातकर्ता देश भारतलाई धान चामल निर्यात गर्थ्यो भन्दा सिना चौडा हुन्छ, तर वर्तमानमा सबैभन्दा बढी आयातकर्तामा दर्ज भएको छ नेपाल। सन् 1961 मा नेपालले 2,89,000 मेट्रिक टन चामल निर्यात गरेको थियो। यो क्रम सन् 1985 को मध्यसम्म घट्दो क्रममा चलेको थियो। 1985 मा नेपालले 1,30,00,000 अमेरिकी डलर बराबरको 59,000 मेट्रिक टन चामल निर्यात गरेको थियो। 90 को दशकमा नेपाल निर्यातकर्ताको परिचय बदलेर आयातकर्तामा दर्ज गरेको थियो, जुन अहिले पनि निरन्तर कायम नै छ। हरेक आर्थिक वर्षको बजेटमा सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखे पनि व्यवहारमा नीतिगत स्पष्टता कायम गर्न नसक्दा कृषिका समस्या घटेको अवस्था देखिँदैन। विकृति र विसंगति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19 बाट आफू पनि बचौ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृंखलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।